Sakkigoni. Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ko lagi Dabur Red Paste problems raksha kosau tara. Powered by Dish Home Fibonet aur pardo ra bishwasilo cha. Ma jastai. Dish Home Fibonet. 10 guna badi aloe vera ko herchaha. Yo color ma cha herchaha. Bank pani, sathi pani, ramro pani, hamro pani. Co-sponsored by Gyan Chakki Ata. Hami sanga gyan cha, sabailai hune gyan. Lamkhutte bagauncha, bina dhua failai, taki nindralai nazar nalagos. Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative. Sakkigoni. Risle sara bigar cha, muskan le jivan singar cha. Naachon bajai matal, man ko hatai patal. Naachon bajai matal, man ko hatai patal. फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि Sakkiye pachita sakkigoni Sakkiye pachita sakkigoni Sakkiye pachita sakkigoni Sakkiye pachita sakkigoni छ छोरो छ बुहारी छिन् अपुग केही छ त यो घरमा अपुग एउटा कुरो मात्रै छ यो बुढेसकालमा नाति नातिना खेलाउन केही पाइएन होइन त अब यो बुढो बाउको नाति नातिना खेलाउने रहरलाई पुरा गर्नु पनि त तिमीहरूको दायित्वभित्रै पर्छ होला सुरसार गर्न पर्यो होला नि त अब त कि सत्तरी कटेपछि मात्रै छोराछोरी जन्माउने सुर छ कुरो बुझेँ है मैले ल नाति नातिनाको सुर गर्न समस्या के छ भन्ने कुरो मलाई थाहा भयो तिमीहरूलाई अप्ठ्यारो पनि भएको हो मलाई थाहा छ अब यो समस्याको समाधान के भन्ने कुरो पनि मैसँग छ लु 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 तिमीहरू मसँग हिँडिहाल त कहाँ जाने काका कहाँ के किन कसरी तँ डाम्नुलाई किन चाहियो खुरुक्क हिँड बनेपछि हिँड्न खुरुक्क हिँड अब के भयो परिबन्धमा परेर बाहुनको घर किनिहाल्यो अयो तुलसीको मतलब उठाएर फालिपठाउँ पनि नहुने अब हामीले पूजा गर्नै नहुने भन्ने पनि छैन अब जम्मै जम्मैजनाको
आस्था र विश्वासको पित रमाइलो हुने गरी सम्मान त गर्नै पर्यो नि। नमस्कार है नमस्कार, म त एउटा सानो अनुरोध गर्न पो आएँ त। होइन हौ, कस्तो अनुरोध हो फेरि? त्यो ग्याङस्याङ बनाउने त होइन नि, त्यस्तो ग्याङस्याङमा चाहिँ मिसिन हौ, काबु भयो हौ म त। ग्याङस्याङमा मिसिने कुरो होइन गल्फनेजी, आज एक रातको लागि चाहिँ मेरा छोरा बुहारी तपाईँको घरमा बस्छन्, हुन्छ? होइन, किन हौ मेरोमा राख्नुपर्ने? अब नाति चाहियो भनेको कटेज पुरै उडाङै छ, त्यस्तो हालतमा त्यस्तो कटेजमा कसरी नाति जन्मिलाएर खोइ? अनि त्यही भएर मैले आफैले यिनीहरूको पीडा बुझेर एक रात भने नि बास बसाउनको लागि यहाँ लिएर आएको नि गल्फनेजी। बिचोक रमाइलो पो भएछ त हौ, अप्ठ्यारो नै परेछ कि, मैले कुरो बुझेँ। हुन्छ हुन्छ, लु छिमेकी भएको क्या काम त हौ। ल व्यवस्था भयो नि त, ल तिमीहरूले कुरो बुझ्यौ नि, लु म चाहिँ लागेँ है त। छोरा बुहारीलाई व्यवस्था गरिदिएँ नि त मैले, बिचराहरू कति ठुलो अप्ठ्यारोमा रहेछन् भन्न पो नसक्या रहेछन् त, होइन? के गर्नु अब, आफ्नो त कतेजी भन्न छ, तर जसरी भए पनि मैले गल्फनेजीकोमा त मिलाइदिएँ नि त। अब यति गरिदिएपछि कसो नाति नदेला नि त मलाई, होइन? के रहेछ यिनीहरूको अवस्था, एकचोटि फोन हान्नै पर्यो। सुत्यौ? सुतेम काका। अनि बुहारीलाई ठिक छ नि? यो शुभकामना है तिमीहरूलाई, शुभकामना। खै एकचोटि बुहारीलाई दिए त जयन्ते। बुहारी मसँग सुते कि भए पो फोन दिनु, उहाँ पर कहाँ सुते कि थिए कसरी फोन दिनु? उठेर फोन दिन जाउँ भने यहाँ अहिले म सुतेको ठाउँमा पनि कुहाएर सुतिसक्छ। के भन्छ ए ढोडना केटो, झन् सँगसँगै सुत्नु पर्ने का परतिर छिन् भनेको? यहाँ गल्फनेकोमा त भोलि पितृ पूजा रहेछ, पाहुना यति धेरै आएका छन् नि काका, यहाँ जिउ तेर्स्याउने ठाउँ समेत छैन, आँगनभर मान्छे सुतेका छन्। उहाँ लुरी त केटीहरूको ग्रुपमा कुनामा गएर सुतेकी छे, म चाहिँ यहाँ केटाहरूको ग्रुपमा बिचमा सुतेको छु। राम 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 राम। बुहारी यहाँ रे, जयन्ती कहाँ छ त खोइ? को पर्स्यो फेरि यो? काहीँ ठाउँ नपुगेर माथि पालीमा सुतेको, निन्द्रामा कोल्टो फेर्दा तल झरेछु। जाम्नाले झन्नै ढाडै बाँधिएन है। मे
एरिया मैनी बाटालीमा पनि यसको सिधा तल कोही नसुत है म झरे भने किचलन फेरि सक्किगोनी डाबर रेड पेस्ट प्रेजेंट्स सक्किगोनी पावर्ड बाय डिश होम फाइबरनेट एंड गोदरेज एक्सपर्ट हेयर कलर सक्किगोनी लोय बाबु लोय लोय लाय बाबु लाय लाय ओ बाबु हो ए तेरिका कस्तो चाहिँ पिलन्डारी नाति जन्माएछ भने नि यो जोइन्टले नरो बाबु नरो लाय बाबु लाय धेरै नाटक नगर है काका नाति चाहियो भन्दै दुनियाँको घरमा सुत्न पठाउने होइन आफ्नै घर बनाउने त्यो पनि पार्टेसनवाला अब मैले त मेलो मेसो मिलाइदिएकै हो नि तिमीहरूको दिन नै खराब रहेछ त मैले के गर्नु अब होइन फेरि मलाई धेरै किचकिच चाहिँ नगर है जोइन्टे मलाई भन्दा धेरै तिमीहरूलाई नै चाहिने होला सन्तान म बुढोलाई त के मतलब म त यसै पनि मन्दिरतिर गएर बस्छु नि बरु मेरो त जिन्दगी त्यसै पनि कटिहाल्छ त्यही त त्यही भनेर बस घर बनाउनु पर्दैन त तिग्रेलाई चाहिन्छ भने बना नि त घर मैले त भनिसकेँ ओ मन्दिरतिर गएर बस्छु बरु हेर भाइ मेरो बाँकी जिन्दगी त अब मन्दिरमै बित्छ यो बुढेसकालमा मेरो आश नगर्नु तैँले बुझ्यौ तिमीहरूले जीवन बाजुन्जेलीलाई हो सकिएपछि त सकिएको नि अब यस्तै भजन कीर्तन गर्ने भगवान्को नाम जप्ने बस्ने होइन्छ अनि सुन्नु न यो मन्दिरमा बस्दाखेरि खान पनि दिन्छन् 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 मजाले दिन्छन् राजा दास
गुरुसित गर राजा दशरथ के भन्छन् त भने गुरु महाराज थितिनोडी रानीहरू विवाह भएको पनि धेरै वर्ष भएको कुनै पनि रानीहरूबाट सन्तान नभएको न मेरो कर्ममा सन्तान नभएको हो किन त कुनै कार्य एउटा उत्सव गरे हुने हो कि ए गुरु नारायण हेरिदिनुहोस् ए मेरो लागि हेरिदिनुहोस् अयोध्याका राजा दशरथको सन्तान भएनन् हेर लौ सन्तान भएनन् खैजडी साथी खैजडी गाउँदै के बोक्यो बोरामा ए गए सोधिनलाई आफ्ना हित गुरुसित गए सोधिनलाई हेर लौ गए सोधिनलाई गए सोधिनलाई होइन के भयो यो पाडे तलाई पुरै खैजडी पुरिरहेछ त हे गुरु हेरिदिनुहोस् मेरो बिनती लाग्छ भने हेरिदिनुहोस् हेरिदिनुहोस् नारायण हरि हरि हो जसले जप्छ भगवानको नाम उसको बन्छ सबै काम हरे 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 राम हरे राम हरे राम नारायण हरि हरि धार्मिक भएछ पाणी उमेर त हाम्रो धर्म कर्ममै लाग्ने बेला भएको यसले चाहिँ लय पक्रियो ल अब यहाँबाट पार्टेसन गरेपछि त यो भान्सा कोठा यो बैठक कोठा अनि त्यो काकाको कोठा यता लुरीको र मेरो कोठा न हाँसे डाउनु यस्तो लोद्धरे हाँसो नाथे मुला आखिरमा यो सबै मैले गर्नु पर्यो होइन त काका भनेको काका नै हुन् क्या त्यसै अभिभावक माने छु त मैले गर्छौ क्या तिमीले हेर त एक डोको पैसा एक कुकर चामलको भात आज त म एक्लै यो एक कुकर चामलको भात खाइदिने हो कम खरिएको छु चामलको भात खान नपाएर म खा खा गीत एई टोली कोटा पाडे थाहा छैन त्यहाँ मरि मराउ तलाई चामल पुर्याउन हिँडेको नि ए तिमीहरू मात्रै चामल भएको मान्छे हामीसँग पनि चामल होला हामी पनि त मरि मराउमा जान्छौँ होला ए बुहारी त्यहाँ मरि मराउमा जान पर्ने हो चामल ठिक पार त अनि म चाहिँ मरि मराउमा जान्न त मुला हो खानैले मरेको मान्छे त होइन नि त म पनि एक मुठी चामल लिएर जाँदा मरिन्छ त होइन जोइन्थे हो नि काका बुहारी भयो ल समाजमा बसिसकेपछि
मरी मराउमा त जान परेको नि समाज त मलाई पनि चाहिन्छ यहाँ मेरो पार्टिसनवाला कटेज बन्दैछ कटेज बनेपछि मेरो नाति जन्मिन्छ मेरो नाति जन्मेपछि नातिको न्वारन गर्नु पर्छ न्वारनमा पनि मैले तिमीहरू सबैजनालाई यहाँ बोलाउनु पर्छ फेरि नातिको बर्थडे बन्द गर्नुपर्छ बर्थडे बन्दमा पनि मैले तिमीहरू सबैजनालाई यहाँ कतिजना बोलाउनु पर्छ त्यही भएर मलाई पनि समाज त चाहिन्छ नि लु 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 अलमल नगर हिँड समाज नचाहिने भन्ने पनि हुन्छ हो नि समाज त चाहिहाल्यो नि होइन मर्न चाहिँ को मरेछ ठुला गरे माइलो सक्किगोनि डाबर रेड पेस्ट प्रेजेन्ट्स सक्किगोनि पावर्ड बाई डिश होम फाइबरनेट एन्ड गोदरेज एक्सपर्ट हेयर कलर सक्किगोनि परिच कठै बिचरा हेर त यो बाबु कस्तो कलिले उमेरमा लग्यो नि भगवान बरु हामी जस्ता उमेर पुगेका बुढाहरूलाई लानु नि तिमीले पनि होइन बाबु बाबु खासमा यो भाइ के भएर बितेको के हुनु त्यहाँ माथि मन्दिरमा चढाएको भेटी चोरेर लिएर आएछ दुई दिन पछाडि रगत छर्न थालेको रोकिँदै रोकिएन अस्पताल लाँदा लाँदै बाटैमा बितिहाल्यो त्यो चिन्ताङ देवी कति शक्तिशाली छिन् त्यहाँको भेटी चोरेर लिएर आउनाले अकालमै मर्यो रामे यो ठुलो बाटामा हाल त आज धेरै खानी हो म लौ हेर एक्कासी तुम पनि के भयो के भयो ए पाडे तलाई होइन अलि सन्चो नहोला जस्तो भयो मलाई एक्कासी पसिनै पसिना भइस् त सिमे भूमि लाग्यो कि क्या हो पाडे तलाई मलाई सन्चो हुँदै नै भएन म निस्किहाल्न पर्ने भयो म लागि पनि हालेँ है साथीहरू काका के भयो फेरि यो चामल टुकोमा हाल कुकर बोकेर हिँड किन के भयो के काका किन के कसो होइन खुरुक्क हिँड भनेपछि हिँड्न
हे छिन्टाङ्गे विमाता, मलाई माफ गरिदिनुहोस्। अलिकति पैसाको चाहिँ मैले बाँस किनेर मेरो वाङ भएको कटेजलाई बेरबार गरिसकेको छु माता। मैले त्यो चाहिँ फिर्ता ल्याउन सकिनँ। हजुरको पैसा, भात, बाँकी रहेको चामल मैले सबै फिर्ता ल्याइदिएको छु देवी माता। म एउटा अन्जान बालक सम्झेर माफ गरिदिनुहोस् माता। अबदेखि मबाट यस्तो गल्ती कहिले पनि हुने छैन नि, होइन? माफ गरिदिनु माता। होइन, के हो यो? किन तिमीहरू यहाँ? यो बाबु त वालवालकी रगत छाडेर मरेको होइन र भने? मर्छ नि यो। यति नगरे त तैँले चोरेको भेटी पचाउने भइस्। अनि यो सब गर्न परेको पाडे। मन्दिरको भेटी हराइसकेपछि हामी सबको छलफल भयो। त माथि सिधै शङ्का भए पनि कसैले भन्न सकेनन्। अनि हामीले यो सब नाटक गरेको कुरो बुझिस्? ओहै पाडे, खासमा बिजोक रमाइलो भनेको चाहिँ यही हो है। फटा Sakkigoni! Dabur Red Pest presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Sakkigoni! राम्रो छ है, बुढाबुढीको मिलेर काम गर्नुपर्छ ल, राम्रो छ। ए मेरा हजुरबा, ए मेरा पितृ, ए मेरा चौरासी, मेरा घरमा पाइला टेक्ने कष्ट गर्नुभएछ, म धन्य भएँ। के सेवा गरौँ मैले? अब यता आइजो त। अस्ति त्यो कुन मौलीलाई खेदाएको, मलाई अलिकति पैसा पनि दिन्छु भन्थिस्। फेरि कथा अर्कै छ हजुरबा, यहाँ पछि भनौँला भन्थिस्। लु कथा के हो यहाँ भन् त यहाँ? अब त्यो चाहिँ यस्तो क्या हजुरबा, होटेलमा साँच्चीकैको राजा मौली आयो नि त, अनि त मलाई दिएको 10 लाख पनि त्यसरी लगाऊ क्या। अनि काकुले चाहिँ फिल्मको कथा लेखिनुहोस् भनेर त्यसलाई खेदाएको, बाँकी कथा यही नै हो हजुरबा। मेरी आमै नि बर्बादै भइहालेछ नि त। अब यहाँ फेरि बुढी यहीँ थिए, एउटा सल्लाह गर्नु पर्यो यता आएर। यहाँ बस। अब कुरो के भने नि नाति, तँलाई नढाँटिकन भन्नु पर्दा बुढेसकालमा मलाई नाति नातिना खेलाउने रहर्छ। अब मलाई यहाँ बाबुले पनि घरमा यो विषयमा भनेका भने नै छन्, तिमीले पनि हजुरबाको हिसाबले छ्यास प्रस्ताव राखि नै हाल्यौ। यस्तो हजुरबा, म यहाँ सुसार गरि नै राखेको छु, सुरुसँग मेरो घर सल्लाह पनि हुँदैछ क्या। तेरो होइन के भन्ने, त्यो ढोड्नाकेको बिहे गरेको यत्रो ट्याम भइसक्यो, सुरसार गर्दैनन्। बिचराहरूले सुरसार पनि कसरी गरून्? कटेज वाङ्गै छ, ठाउँको समस्या बुझिहालिस् नि तैँले।
अब कि त्यो कटेज बनाउनलाई तैले सहयोग गर्नु पर्यो कि कता लाँदाखेरि चाहिँ सुसार हुन्छ त्यो तैले मिलाउनु पर्यो के नाति अब यस्तो क्या हजुरबा मलाई पनि यहाँ सुरुले सुसार गर्नु पर्यो भनेर भने कि भने छिन् म पनि विचार गरि नै राखेको छु यसो गरौँ न त हामी दुई जोडी कतै जान्छौँ तिमी चिन्ता नल्याऊ सबै कुरा म मिलाउँछु ढुक्क हुनु नाति जन्मियो उनीहरूको बुढाबुढीको भयो हजुर म कक्रोच वाइफ सासो बुढाबुढी ल अब तपाईँहरू जान सक्नुहुन्छ राम्रो छ हैलुरी सिरक तन्ना पनि कति सेता सन्तान चाहिँ राम्रो जन्मिन्छ हैलुरी कसलाई हो यत्रो खानी र कक्रोच ए जयन्ते ए सुँगुर नाके ए सन्तान पीडित अब हामी पनि आज धेरै पछि भेट भएको फेरि आज छ्यास मुड पनि क्रिएट गर्नुपर्ने छ नि त होइन सुन त्यसो भएको कारणले गर्दाखेरि सुरु र लुरी भाउजू वाइन खाने तर म आज यो हाल्ने नखाउँ होला हो म त कस्तो कुरा गर्छ यसले छ्या कहिलेकाहीँ त हामी यसरी पनि बस्नुपर्छ क्या लु चेस उठा न उठा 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 चेस मलाई ज्योतिषले त्यो डेट र बार सबै मिलाउँदा छोरो हुन्छ भनेको छ आज फेरि उहाँले भनेअनुसार सबै कुरा मिलेको छ मैले पनि ज्योतिषलाई देखाउनु पर्ने बुवालाई चाहिँ नाति चाहिन्छ अरे फेरि फेरि खानेर भन्या फेरि त नबोली खा त नबोली खा त कति खाने म डिसिजन गर्छु क्या ल ल ल खाने खाने थपेर खान्छ कोही
हाम्रो खान्ते पिन्ते पुगो अ कहाँ जाने भने पिउने नि अब नातिले कस्तो ठाउँमा लगो सुत्ने ठाउँ छ कि छैन होटल राम्रो छ कि छैन के छ होटल त साह्रै राम्रो छ बुवा सुत्ने कोठा पनि राम्रो ए लु गजब भएछ ल खै एकपटक त्यो ढोडनाकेसँग बोलौँ त बुहारी फोन देऊ त उहाँ त बोल्नलाई होसमा हुनु पर्यो नि बुवा होसमै छैनन् रक्सी बोतलबाटै ठाडो गाडी लाएर पिउँदै थिए अहिले बिहोस छन् भोलि पनि उठ्छन् कि उठ्दैनन् बुवा राम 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 ढुना के लुरी भाउजू लु अब हामी लाग्नुपर्छ खोइ जयन्ती उठाएको छैन उहाँ त उठ्न सक्नु नै भएन कसरी जाने जयन्ते ए जयन्ते लु उठाएर जानुपर्छ ककरोच मेरो त टाउको नै उठ्दैन यार हेर टाउको दुखेको होइन ए ढोडनाके के भो तँलाई बुहारीले वक्क गर्नुपर्ने ठाउँमा टम्पो वक्क गर्दैछ त ए नाति के हो यो अब यस्तो हो हजुरबा मैले लगेकै हो तर रातभरि धुक्नु धोकेर बिहोश भएर लडेपछि यहाँसम्म चाहिँ घिसारेर ल्याउन सफल भइयो यहाँदेखि उता आफै सम्हाल्नु है सुरु छ्यास लाग्नु रातभरि जान धोकेर अहिले याङमा कुरो बुझेँ नि त मैले त ढोड्नाकेको
तेरा नसा उतारिन्छु भने नि मैले आज ओ जाम न लाइट मरे के उद्देश्य कुन पर्यटनको लागि गएको हुन्छ होटेल गोला जित्दै हुने गरी खाने त रिसले सारा बिगार्छ मुस्कानले जीवन सिङ्गार्छ नाचौँ न बजाई मादल मनको हटाई बादल नाचौँ न बजाई मादल मनको हटाई बादल झर्को र फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन् जेलीलाई हो नि जीवन बाँचुन् जेलीलाई हो नि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि डाबर रेड बेस्ट प्रेजेन्ट्स सक्किगोनि पावर्ड बाई डिश होम 5&8 एन्ड गोदरेज एक्सपर्ट हेयर कलर टाइटल स्पोन्सर सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई लाग्छ कोसौँ टाढा पावर्ड बाई डिश होम 5&8 भरपर्दो र विश्वासिलो छ म जस्तै डिश होम 5&8 दस गुणा बढी एलोभेराको हेरचाह यो कलरमा छ हेरचाह बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी को स्पोन्सर्ड बाई ज्ञान चक्की आटा हामी सँग ज्ञान छ सबैलाई हुने ज्ञान लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative.